अस्सलाम वालेकुम, वेलकम बैक टू डायरेक्शन गुरु। आई एम शैन और आप सब होपफुली अच्छे से होंगे। मुझे एक नेपाल से बड़ी सैड न्यूज़ मिली है कि संदीप लामिछाने जो हैं वो सस्पेंड कर दिए गए हैं। उनका कोई केस रिपोर्ट हुआ है नेपाल पुलिस में और वो कैरेबियन प्रीमियर लीग जो होती है वहाँ पे वो गए हुए थे कैरेबियन में लीग खेलने के लिए। तो दैट इज़ अ वेरी सैड न्यूज़ फॉर ऑल द नेपाली क्रिकेट फैंस। और क्योंकि एक ही प्लेयर थे नेपाल के जो कि इंटरनेशनल लेवल पे लीग्स भी खेलते थे, बिग बैश भी खेली, PSL, IPL और बाकी जगह भी बहुत अच्छा रिप्रेजेंट किया और सच अ टैलेंटेड क्रिकेटर, लेग स्पिन जिस तरह की बॉलिंग करते हैं। तो वन ऑफ माय फेवरेट। अगर आप मुझे फॉलो कर रहे हैं तो आपको पता होगा कि आई हैव बीन हिज फैन फॉर अ लॉन्ग टाइम। तो मेरे लिए बड़ी दुख की बात है कि वो इस टाइम सस्पेंड हो चुके हैं। तो उनका क्या केस है, उसके मुतालिक क्या खबर है, तो हमें एक ये वीडियो मिला है जिसको अभी मैं देखने जा रहा हूँ। इसका ओरिजिनल लिंक आपको डिस्क्रिप्शन में मिलेगा, तो डू चेक आउट दिस लिंक। और आप भी बताइएगा कि इसमें अभी क्या प्रोग्रेस होगी। तो इस केस को पहले सुनता हूँ, समझता हूँ, फिर आगे बात करेंगे। सबैजना कतिजना मान्छेले चाहिँ मलाई यो सन्दीप लामिछानेको केसको बारेमा चाहिँ केही बोलिदिनुहोस् न, के हो के हुनसक्छ भन्ने कुरामा चाहिँ कुरा गर्नुभएको थियो। अनि त्यसकै बारेमा खासै धेरै बोल्नुपर्ने कुरा त छैन, एकदम लिमिटेड कुरा छ। म टक पोइन्टमा चाहिँ म भनिदिइहाल्छु। पहिलो इस्यु छ सन्दीप लामिछानेको ओभरअल यो इस्युमा मुद्दामा के हुनसक्छ भन्ने कुरा। अभियसली यहाँ इन्भेस्टिगेसन पुरै कम्प्लिट भएको छैन, तर इन्भेस्टिगेसनले चाहिँ कम्प्लिट भएको खण्डमा चाहिँ तपाईँको के हो भन्दाखेरि 17 वर्षको नाबालिका भनिएको छ। सो 17 वर्षको नाबालिकाको कुनै पनि हिसाबमा करणी भएको देखियो भन्ने बित्तिकै त्यो सहमति भन्ने कुरा हुँदैन भन्ने कुरा म पहिला पल शाहको केसमा पनि मैले तपाईँहरूलाई भनेको थिएँ। यसपालि पनि त्यो क्लियर पार्न चाहन्छु। कुनै पनि हिसाबमा सेक्सुअल रिलेसनसिप भएको छ भने 18 वर्षभन्दा मुनि त्यो अटोमेटिकल्ली के हुन्छ, त्यो जबरजस्ती करणी अन्तर्गत जान्छ। सो यो कुरा पहिला पनि आएको थियो र अहिले किन यो इस्यु फेरि मान्छेले चाहिँ उठाइरहेका छन् अचम्म लाग्छ। किन भन्दाखेरि कानुनले क्लियर पारिदिएको छ, देयर क्यान बी नो कन्सेन्ट अन्डर द एज अफ 18 भनेर। सो इन केस त्यो प्रुभ भयो कि करणी मात्रै भएको हो वा तपाईँको सेक्सुअल रिलेसनसिप मात्रै भएको भनेको प्रुभ हुने बित्तिकै के हुन्छ, अटोमेटिकली त्यो जबरजस्ती करणीका जान्छ। अब दोस्रो इस्यु थियो के भन्दाखेरि यो जबरजस्ती करणी होइन, मेलमिलापमा भएको यो त्यो भन्ने कुरा मान्छेले अनाप कुरा गरिरहेको छ। हामीलाई यो इन्भेस्टिगेसनमा के भएको छ, के कुरा आएको छ, जाहेरीमा के कस्ता कुरा आएका छन् अहिलेसम्म प्रपरली थाहा छैन। त्यो थाहा नहुने बित्तिकै के हो भन्दाखेरि अटोमेटिकली हामीले चाहिँ एउटा पक्ष सन्दीप लामिछाने दोषी हो भनेर नै अज्युम गर्न मिल्दैन। वेयरएज अन दि अदर ह्यान्ड यो चाहिँ के हो, सहमतिमा भएको पछि फसाएको भन्ने कुरा पनि अज्युम गर्न मिल्दैन कि यो केसमा। किन भन्दाखेरि यो केसमा जे पनि हुनसक्छ, अनुसन्धानलाई कुरौँ, अनुसन्धानबाट रिपोर्ट जुन चाहिँ जान्छ त्यो अनुसार चाहिँ हामीले बुझ्छौँ कि अहिले नै यति एउटा पक्षले एउटालाई रेपिस्टै बनाइसक्यो, अर्को पक्षले झनै के गरिदिएको छ भन्दाखेरि अटोमेटिकली के गरिदिएको छ, ती नाबालिकालाई 18 वर्षभन्दा कम उमेरको नाबालिकालाई यस्तो नराम्रो शब्दहरू प्रयोग गरेको छ कि कुरै गर्न सकिँदैन कि। सो यो कुरा चाहिँ मलाई पटक्कै चित्त बुझेको छैन। यसरी चाहिँ कुनै पनि सर्भाइभरलाई चाहिँ यसरी अट्याक गर्नु हुन्छ जस्तो लाग्दैन विथाउट नोइङ एनी फ्याक्ट एज अफ राइट नाउ। ओके, सो यो चाहिँ के हो भन्दाखेरि इन्भेस्टिगेसनलाई कुरौँ भन्न चाहन्छु। र के हो भन्दाखेरि सर्भाइभरहरूलाई यसरी अट्याक गऱ्यो भने भविष्यमा अब कतिजना अरू अब्युजरहरूले चाहिँ यस्तै कुरा देखेर चाहिँ अब्युज गरेको खण्डमा अरू सर्भाइभरहरूले बोल्न नसक्ने स्थिति आउँदैन। सो यसरी सोसियल मिडियामा आएर यस्तो अनाप गर्ने काम चाहिँ पटक्कै एकदमै गलत हो जस्तो लाग्छ। र तेस्रो कुरा यसमा चाहिँ के हो भन्दाखेरि अब भिक्टिमको नाम चाहिँ तपाईँको चाहिँ वा सर्भाइभरको नाम चाहिँ जो अक्युजर छ उसको नाम चाहिँ होइन नल्याउने अनि उसको नाम मात्रै निकाल्ने, यो अक्युजर नाम मात्रै निकाल्ने भन्ने कुरामा चाहिँ हाम्रो नेपालको कानुनले चाहिँ कुनै पनि सेक्सुअल भोइलेन्सको र सर्टेन केसेसहरूमा चाहिँ सेक्सुअल भोइलेन्स, रेप होइन, सेक्सुअल हरासमेन्ट होइन, बाल यौन दुराचार जस्तो केसहरूमा चाहिँ कुनै पनि बालबालिका वा कुनै पनि मान्छेको चाहिँ नाम प्रयोग गर्न पाइँदैन भनेर एउटा प्राइभेसीको एउटा कानुनै क्रिएट भएको छ। हाम्रो सर्वोच्च अदालतको प्रतिपादित नजिर पनि छ त्यसमा होइन। अब त्यो भएपछि के भयो, कुनै पनि हिसाबमा त्यो सर्भाइभरलाई चिन्ने हिसाबमा, अक्युजरलाई चिन्ने हिसाबमा हामीले के गर्न पाइँदैन, हामीले कहिले पनि हामीले मात्रै होइन मिडियाले र प्रहरीले पनि कहिले पनि कुनै पनि इन्फर्मेसन लिक गर्न पाउँदैन। त्यो कानुनको आधारमा उनीहरूको नाम नबनिने हो। अरू केसमा चाहिँ जेनरली अक्युजरको पनि नाम बाहिर आएको हामीले देख्न सकेका छौँ। अब इन केस अफ तपाईँ जसलाई चाहिँ अक्युज गरिएको थियो हो त्यो अक्युज गरिएको मान्छेको नाम किन निकाल्ने भन्ने हिसाबमा चाहिँ अब मलाई चाहिँ पर्सनली के लाग्छ, जुन केसमा चाहिँ मिडिया ट्रायल हुनसक्छ नि त्यहाँ प्रहरीले पहिला तपाईँको प्रारम्भिक प्रतिवेदन ननिकालिकन, अनुसन्धान नगरिकन, जहाँ
चाहिँ कसैको पनि नाम निकाल्नु हुन्छ जस्तो लाग्दैन। किन भन्दाखेरि त्यसपछि चाहिँ मैले अगाडि भने जस्तै अनाप शनाप नचाहिँदो स्पेकुलेसन, सर्भाइभरलाई गाली, दोषी नै नठहरेको मान्छेलाई अटोमेटिकली रेपिस्ट भन्ने काम हुनसक्छ इन्भेस्टिगेसनै नभइकन। सो यहाँ के हुनुपर्छ, मिडल लाइनमा के हुनुपर्छ, आफ्नो ओपिनियन आफ्नो ठाउँमा राख्न सकिन्छ। अरू मान्छेहरूले भनेका कुराहरू, फर इक्जाम्पल कतिजना महिला अहिलेका को आएका छन् यङ फिमेलहरू, सन्दीपले मलाई अप्रोच गरेको थियो, यस्तो गरेको थियो, त्यही पनि म गएँ भन्ने हिसाबमा कतिजना मान्छेले सोसियल मिडियामा बोल्नु भएको छ होइन। त्यो बोल्नु भएको महिलाको आधारमा तपाईँले ओपिनियन क्रिएट गर्न पाइन्छ, तर डाइरेक्टली दोषी भन्न पाइँदैन। र अन दि अदर ह्यान्ड सर्भाइभरलाई वा अक्युजरलाई त अहिले एटलिस्ट कुनै पनि हिसाबमा जुन चाहिँ फेरि आयो कि त्यो यस्तो नराम्रो तरिकाले देखाएको छ, त्यो त गर्नै हुँदैन कि। सो बेसिकली के हो, मलाई चाहिँ पर्सनली मेरो विचारमा चाहिँ यस्तो सेन्सिटिभ केसहरूमा चाहिँ जहाँ चाहिँ प्रिलिमिनरी इन्भेस्टिगेसन नगरिकनै प्रहरीले चाहिँ जुन नाम निकाल्न चाहिँ त्यो चाहिँ गलत हो जस्तो लाग्छ। तर कानुनले रोकेको छैन, सो कानुनी रूपमा गलत भन्न मिलेन, तर प्र्याक्टिस चाहिँ मलाई पर्सनली गलत हो जस्तो लाग्छ। यो चाहिँ के भन्दा यो केस मात्रै होइन, तपाईँको जस्तो केसमा नि प्रहरीले पक्रिने बित्तिकै झ्याप जो प्रतिवेदन निकालिदिन्छ कि त्यो चाहिँ मलाई गर्नु हुन्न जस्तो लाग्छ। सो यो तिनवटा इस्यु हो भने चाहिँ यो तिनवटा इस्यु हो होइन। अब पनिसमेन्टकै कुरा गर्ने हो भने इन केस कुनै पनि हिसाबमा सेक्सुअल रिलेसनसिप भएको कुरा चाहिँ प्रुभ भएको खण्डमा चाहिँ के हुन्छ, अभियस छ यहाँ कुरा कि तपाईँको 12 वर्षसम्मको जेल सजाय हुन सक्ने व्यवस्था चाहिँ हाम्रो कानुनमा छ अहिले 17 वर्षको फिमेलसँग भएको खण्डमा। सो त्यही नै हो। यति भन्दै इफ यु हेभ एनी अदर क्वेसन तपाईँले कमेन्टमा ओके जी, पूरा केस क्योंकि आई हैव लर्न नेपाली ओवर द ईयर्स, तो समझ मुझे काफ़ी ज़्यादा आ गई है इसकी। तो केस बेसिकली ये है कि सेक्सुअल रिलेशनशिप का केस अंडर 17 ईयर एज और नेपाल के कानून के मुताबिक अगर वो प्रूव हो जाता है तो इट कम्स अंडर द 12 ईयर जेल, और उसके बाद मतलब ये पूरा एज अ रेप केस रिपोर्ट होता है। तो इस केस में जो इशू आ रहा था वो उन्होंने ये बताया कि उससे पहले ही उन्होंने डिस्क्लोज कर दिया कि एक इनिशियल इन्वेस्टिगेशन होती है, तो उसमें अगर कुछ उन्हें मिलता तो उसको कंटिन्यू करते, परस्यू करते, क्योंकि एक बंदे के कैरियर का भी पूरा सवाल है। अगर इस तरह की हरकत हुई है तो उसको पहले थोड़ा सा इन्वेस्टिगेट करके परस्यू करना चाहिए, ना कि मीडिया में इस तरह के एकदम से मीडिया में आके। और उसका कैरियर भी आप संदीप का, उसको क्रिकेट नेपाल ने बैन कर दिया, और जहां वो खेल रहे थे वहां से भी उन्हें नहीं खेलने कंटिन्यू करने दिया जा रहा। तो वो अब वापस आएंगे और इस पूरी इन्वेस्टिगेशन को फेस करेंगे। और इट इज़ वेरी सैड न्यूज़ के पहले पाउल शाह के साथ भी इस तरह का एक केस रिपोर्ट हुआ, और अब ये संदीप के साथ। तो जो नेपाल के सेलिब्रिटीज हैं, आई थिंक उनके लिए ये कोई अच्छा टाइम नहीं है, और ये बड़े सेंसिटिव केस रिपोर्ट हो रहे हैं। तो होपफुली संदीप का ये केस ऐसा ना हो जैसे कि ये बताया जा रहा है, और वो इसमें सरगुरू होके दोबारा से क्रिकेट में आ सकें, क्योंकि ही इज़ वेरी टैलेंटेड क्रिकेटर। और इट्स वेरी अनफेयर कि अगर उनके कैरियर के साथ इस तरह से हो जाता है, उनके टैलेंट के साथ भी अनफेयर है, उनकी अपनी लाइफ के साथ भी अनफेयर है। तो मेरा तो ये ओपिनियन है, आपका बताइएगा क्या ओपिनियन है, और अगर इस मुतालिक आपको मज़ीद डिटेल्स मालूम है जो प्रोसीडिंग हो रही है उसके मुतालिक, तो ज़रूर मुझे कमेंट सेक्शन में बताइएगा। मुझे फेसबुक और इंस्टाग्राम पे फॉलो कर लें। आज के लिए इतना ही, टेक केयर एंड बाय बाय।